नमस्कार भाइ बहिनीहरू, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी यो भिडियोमा कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्र रहेको एकाइ 1 मा पर्ने स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको अवधारणा भन्ने जुन एकाइ छ त्यो भित्र रहेको पुराना प्रश्न उत्तर अर्थात् एसईमा सोधेका प्रश्नहरू र त्यसको उत्तरहरू र एसईमा सोध्न सक्ने खालको प्रश्नहरू र त्यसको उत्तरहरूको बारेमा यो भिडियोमा चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि आफ्नो कपी कलम लिएर अगाडि बस्नु होला, किनभने मैले तपाईँहरूलाई यहाँ केही उत्तरहरू लेखाइदिन्छु। केही उत्तरहरू तपाईँहरूले आफैले लेख्नुपर्ने हुन्छ। सुनेर म तपाईँहरूलाई सबै उत्तरहरूको बारेमा व्याख्या गरिदिन्छु र तपाईँहरूले विशेष गरेर एसईमा लेख्दाखेरि, एसईको एक्जाममा लेख्दाखेरि के गर्नु होला भने मैले यहाँ जे कुराहरू भनिदिन्छु, मुख्य मुख्य बुँदाहरू म लेखाइदिन्छु यो प्रश्नको उत्तरहरूको। त्यो उत्तरहरूलाई चाहिँ आफ्नो आधारमा, आफ्नो भाषा शैलीमा तपाईँहरूले लेख्नुभयो भने सबैभन्दा उत्तम हुन्छ है त। किनभने तपाईँहरूलाई मौलिक उत्तर लेख्नुहोस् भनेर एसईमा भनिएको हुन्छ र तपाईँले के बुझ्नु भएको छ त्यो पाठको बारेमा, त्यो एकाइको बारेमा र त्यो सम्बन्धी रहेको जुन प्रश्नहरू छ, त्यो सम्बन्धी प्रश्नहरू जुन हुन्छन् हो त्यसलाई नै आफ्नो जुन मौलिक भाषा मिलाएर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। तब मात्र तपाईँहरूको राम्रो नम्बर आउँछ है त। ल अब हामीले भाइ बहिनीहरू योभन्दा अघिल्लो भिडियोमा चाहिँ स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको अवधारणा जुन एकाइ 1 मा छ त्यसको सम्भावित प्रश्न र एसईमा सोधिएको प्रश्नहरू जुन चाहिँ अति छोटो प्रश्न उत्तर जुन 1 मार्क्समा सोध्थ्यो त्यसको बारेमा चर्चा गरिसकेका छौँ। त्यो तपाईँहरूले योभन्दा अघिको भिडियोमा हेर्नु होला। र आज चाहिँ हामी छोटो प्रश्न उत्तरको बारेमा चाहिँ चर्चा गर्छौँ है त। छोटो प्रश्न उत्तरको बारेमा चाहिँ चर्चा गर्छौँ। ल छोटो प्रश्न उत्तरको बारेमा हामी चर्चा गर्छौँ। ल हेर्नुहोस् त, अब 2075 सालमा सोधेको एउटा प्रश्न छ यहाँ। के प्रश्न छ भन्दा स्वास्थ्य, जनसङ्ख्या र वातावरण बीच अन्तर सम्बन्ध देखाउनुहोस् भनेर सोधेको छ। ल स्वास्थ्य, त्यस्तै गरी जनसङ्ख्या र वातावरणको बीचको अन्तर सम्बन्ध देखाउनु भनेको छ। ल के हो त अन्तर सम्बन्ध भनेको भन्दाखेरि यो एक अर्कामा निहित जुन सम्बन्ध छ त्यसलाई हामी अन्तर सम्बन्ध भनेर भन्छौँ है त। ल अब यसलाई हामी कसरी बुझ्न सक्छौँ भने स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्ष एक अर्कामा अन्तर्निहित हुन्छन्। ल यो मुख्य बुँदा मैले तपाईँहरूलाई भनिदिएँ र म यसलाई छोटकरीमा लेखाइदिन्छु र यसको व्याख्या पनि गरिदिन्छु। तपाईँहरूले सुन्नु होला र यहाँ लेखिएको बुँदागत कुराहरूलाई टिप्नु होला र त्यसलाई आफ्नै भाषामा परीक्षामा लेख्नु होला है त। ल त्यो गर्नुभयो भने तपाईँहरूलाई एकदमै सहज हुन्छ र परीक्षामा एकदमै राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, स्वास्थ्य, जनसङ्ख्या, जनसङ्ख्या र वातावरणका विविध पक्ष एक अर्कामा अन्तर्निहित छन्। ल यति कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। अब मुख्य बुँदा भनेको यही हो, एक अर्कामा अन्तर्निहित छन्। अब यो भन्नुको मतलब के हो? ल यसलाई अब तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ। यी मध्ये कुनै एक पक्षमा हेरफेर भएमा अन्य दुई पक्षमा असर पर्छ। ल हेर्नुहोस् त, त्यही भएर यसलाई अन्तर सम्बन्धित भनेर भन्छौँ। कुनै एउटा पक्षमा असर पर्ने बित्तिकै बाँकी रहेको अन्य दुईटा पक्षमा पनि असर देखा पर्ने रहेछ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है त। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने नि भाइ बहिनीहरू, वातावरणमा मानवीय क्रियाकलापबाट यदि हानि हुन पुग्यो भने विभिन्न रोगहरू उत्पन्न हुन्छन् जसले स्वास्थ्यमा नकारात्मक असर पार्छ। ल हेर्नुहोस् त, वातावरणीय जुन
हाम्रो जुन वातावरण छ त्यसमा मान्छेको जुन अमानवीय क्रियाकलापहरू हुन्छन् त्यो भयो भने, त्यो बढ्यो भने त्यसले रोग उत्पन्न गराउँछ र त्यसले स्वास्थ्यमा नकारात्मक असर बनाउँछ, असर पार्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। रोगका कारण मान्छेको मृत्यु भई त्यसको असर वातावरणमा पर्छ। अब रोग लाग्छ मान्छेलाई, रोग लागिसकेपछि मान्छेको मृत्यु हुन्छ, जसले गर्दा वातावरणमा पनि असर पर्न जान्छ। त्यस्तै वातावरण र स्वास्थ्यमा असर परेपछि यसले जनसङ्ख्यालाई असर पुर्याउने भएकाले उत्पादनमूलक र गुणस्तरीय जीवन पनि त्यसमा पनि यसले प्रभाव पार्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब स्वास्थ्य, जनसङ्ख्या र वातावरणका एक पक्षमा सकारात्मक असर परेमा अन्य दुई पक्षमा पनि सकारात्मक प्रभाव नै पर्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ है त। ल, यसरी एउटा पक्ष अर्को पक्षसँग यसरी सम्बन्धित भएको हुनाले, यिनीहरूको एक आपसमा भित्री सम्बन्ध रहेको हुनाले एउटामा कुनै बदलाव आयो भने, सकारात्मक बदलाव आयो भने अर्कोमा पनि सकारात्मक बदलाव आउने। त्यस्तै एउटामा नकारात्मक असर देखा पर्यो भने अर्कोमा पनि नकारात्मक असर देखा पर्ने भएको हुनाले यिनीहरूको बिच अन्तर सम्बन्ध रहेको छ भनेर हामीले बुझ्न सक्छौँ है त। ल, त्यो कुरा तपाईँहरूले लेख्नु होला है। मैले यहाँ तपाईँहरूलाई मुख्य बुँदा, यसमा लेख्नै पर्ने बुँदाहरूको बारेमा मात्र चर्चा गरिरहेको छु। तपाईँहरूले यसैलाई आफ्नो भाषामा मिलाएर लेख्नु होला है त। ल, अब यो कुरा भइसकेपछि अब यसका केही पक्षहरू छन्, जस्तै कि स्वास्थ्य, जनसङ्ख्या र वातावरणको केही पक्षहरू छन्, त्यसकै बारेमा हामी चर्चा गरौँ है त। ल, स्वास्थ्य, जनसङ्ख्या र वातावरणका के पक्ष हुन सक्छन् भन्दाखेरि एउटा छ भौतिक पक्ष। ल, भौतिक पक्ष अन्तर्गत के पर्छन् त्यसलाई पनि म बुँदागत रूपमा छोटकरीमा लेखाइदिन्छु। हेर्नुहोस् त, भौतिक पक्ष अन्तर्गत हिमाल, त्यस्तै गरी पहाड, त्यस्तै गरी तराई, त्यस्तै गरेर जङ्गल, त्यस्तै गरेर घाँसे मैदान, त्यस्तै गरेर उर्वर भूमि हो, त्यसै गरी सूक्ष्म जीवहरू, त्यस्तै जनावर, प्राणी, घर, उद्योग, कल कारखाना, आदि। ल, अब यावत कुरा, जस्तै कि भौतिक पक्ष भन्ने बित्तिकै अब तपाईँहरूले बुझिहाल्नुहुन्छ, देखिने चिज जुन बाहिरी कुराहरू छ, देखिने हिमाल, पहाड, तराई, जङ्गल, घाँसे मैदान, उर्वर भूमि, जीव, जनावर, प्राणी, घर, कल कारखाना, बिल्डिङहरू हो, यो कुराहरू भौतिक पक्ष अन्तर्गत पर्दछन्। त्यस्तै अब अर्को यसको पक्ष छ जैविक पक्ष। ल, यो स्वास्थ्य, जनसङ्ख्या र वातावरणले विविध पक्षहरू समेट्छ। त्यो पक्षहरूकै बारेमा हामी चर्चा गर्दैछौँ भाइ बहिनीहरू, र यसकै बारेमा तपाईँहरूले परीक्षामा लेख्नुपर्ने हुन्छ है। र एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। मुख्य बुँदाहरू तपाईँले याद गर्नुभयो, मुख्य बुँदाहरू तपाईँले बुझ्नुभयो भने यसलाई आफ्नो भाषामा लेख्नुपर्ने हुन्छ तपाईँहरूले, किनभने त्यसको चाहिँ एकदमै राम्रो नम्बर आउँछ। आफ्नो मौलिक भाषा, मौलिक तरिकाले लेखिएको उत्तरमा सबैभन्दा बढी मार्क्स आउँछ। त्यो हुने हुनाले मुख्य बुँदाहरू याद गरेर आफ्नो भाषामा तपाईँहरूले उत्तर लेख्नु होला है त। ल, मैले त्यही भएर तपाईँहरूलाई मुख्य कुराहरू यहाँ बुँदागत रूपमा लेखिदिँदैछु ताकि तपाईँहरूलाई सजिलो होस्। अहिले कपीमा टिपेर राख्नु होला र परीक्षाको अन्तिम समयमा यसो हेरेर तपाईँहरूले सहजै त्यो बुँदाहरूलाई याद गरेर परीक्षामा लेख्न सक्नुहुन्छ है त। ल, अब जैविक पक्ष भन्ने बित्तिकै यही जुन विभिन्न भौगोलिक अवस्थितिमा रहने बोट बिरुवा,
जस्तै कि विभिन्न भौगोलिक अवस्थामा रहने बोटबिरुवा त्यस्तै कृषि उत्पादन त्यस्तै गरी जडीबुटी त्यस्तै गरेर जनावर त्यस्तै गरेर हावापानी आदि चाहिँ यसमा पर्दछन् है त। ल त्यही कुरा तपाईँले लेख्नु होला। अब अर्को छ सामाजिक तथा सांस्कृतिक पक्ष। सामाजिक तथा सांस्कृतिक पक्ष। ल अब सामाजिक तथा सांस्कृतिक पक्षमा के पर्न सक्छन् भन्दाखेरि यसमा मान्छेको जीवनयापनका लागि अनुकूल हुने गरी बनाइएको जुन सामाजिक नीति नियमहरू यसमा के पर्छन् भन्दाखेरि सामाजिक नीति नियमहरू जस्तै कि अब त्यसमा विवाह व्रतबन्ध हो यस्ता खालका विभिन्न नियमहरू, जन्म त्यस्तै गरी मृत्यु, विवाह त्यसै गरी चाडपर्व, सांस्कृतिक रीतिरिवाजहरू आदि। ल हो यो कुराहरू चाहिँ सामाजिक तथा सांस्कृतिक पक्षभित्र पर्दछ। ल त्यस्तै अब अर्को यसको पक्ष छ आर्थिक पक्ष। ल आर्थिक पक्षभित्र के पर्छ? स्वास्थ्य, जनसङ्ख्या र वातावरणको आर्थिक पक्षभित्र भन्दाखेरि रोजगारी र आय आर्जनका स्रोतहरू। आय आर्जनका स्रोत। अब त्यसमा के पर्न सक्छ भन्दाखेरि जस्तै कि कुनै पेसा पर्न सक्छ, व्यवसाय आदि। ल अब विभिन्न उद्योग कल कारखानाहरू खोल्ने, आफ्नो घरेलु उद्योगहरू पनि गर्ने हो, आफूमा भएको सिपहरू उजागर गर्ने हो, यो सबै कुराहरू आर्थिक पक्षभित्र आउँछ है त। कुनै व्यक्ति स्वस्थ छ भने उसले मजाले काम गर्न सक्छ र त्यो गरिएको कामबाट उसलाई त फाइदा हुन्छ नै, त्यो सँगसँगै समाज र राष्ट्रलाई पनि फाइदा हुन पुग्छ है त। यसरी चाहिँ अन्तर सम्बन्ध छ भनेर हामीले लेख्न सक्छौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू। मैले चाहिँ यहाँ तपाईँहरूलाई मुख्य बुँदाहरू लेखाइदिइरहेको छु तपाईँहरूलाई सजिलो होस् भनेर। ल अब अर्को पनि पक्ष छ यसको, त्यसको पनि चर्चा गरौँ है त। ल विज्ञान तथा प्रविधिको पक्ष। विज्ञान तथा प्रविधि पक्ष। ल अब यसमा के पर्छ हेरौँ है त। अब विज्ञान तथा प्रविधि भन्ने बित्तिकै अहिले जुन हामी 21औं शताब्दीमा रहेका छौँ त्यसमा अब सूचना प्रविधि जुन इन्टरनेट, इमेल, त्यसै गरी हवाईजहाज, बस, गाडी, रेल, अहिले त जुन फास्ट ट्रेनहरू अर्थात् फास्ट रेल
एकदम चाँडो स्पिडमा चल्ने रेल, त्यसै गरी अहिले रोबोटहरूको विकास हो, यो कुराहरू चाहिँ यो भित्र पर्छ है त। त्यस्तै नयाँ नयाँ कृषि प्रविधि, नयाँ नयाँ प्रविधि जुनसुकै क्षेत्रमा पनि, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे वातावरणलाई जोगाउने कुरामा होस्, सबै कुरामा यस्ता कुराहरू आउँछन् है त। यसले त्यो कुराहरूलाई समेट्छ। अब यसमा सूचना प्रविधि विशेष गरेर सूचना प्रविधिभित्र इन्टरनेट, इमेल, अहिले त सामाजिक सञ्जाल जस्तै कि फेसबुक, युट्युब, ल यो कुरा हो। त्यस्तै अब विभिन्न आविष्कार, त्यसै गरी हवाईजहाज, त्यसै गरी बस, गाडी, रेल आदि हो। यो कुराहरू चाहिँ विज्ञान तथा प्रविधिको पक्षमा पर्छ है त। विभिन्न अहिले जुन विकास भएका जुन नयाँ नयाँ कृषि औजारहरू अथवा प्रणाली जे विकास भएको छन्, त्यो चाहिँ विज्ञान तथा प्रविधिको पक्ष अन्तर्गत पर्दछ। अब अर्को छ राजनीतिक पक्ष। ल अब राजनीतिक पक्षमा के पर्छ भन्दाखेरि, अब यसमा मुख्य गरेर राजनीतिक पक्षले के समेट्छ भन्दा नीति तथा कार्यक्रमको योजना, नीति तथा कार्यक्रम योजना मुख्य भनेको। त्यस्तै गरेर अर्को भनेको सामाजिक सुरक्षा, आर्थिक विकास, त्यसै गरेर मौलिक हकको सुरक्षा, त्यस्तै गरी स्थानीय स्रोतको बाँडफाँड हो। यो कुराहरू चाहिँ पर्दछ है त। ल अब अर्को त्यस्तै यसको अर्को पक्ष छ मनोवैज्ञानिक पक्ष। ल अब मनोवैज्ञानिक पक्ष भन्ने बित्तिकै यो मनसँग अर्थात् सोचाइसँग सम्बन्धित कुराहरू यसमा आउँछ। मानिसको सोचाइ, त्यस्तै गरी उसको भावना, कल्पना, तर्क आदि कुराहरू चाहिँ यो भित्र आउँछ है त। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब यति कुरा चाहिँ स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको विभिन्न पक्षहरूको बारेमा हामीले छलफल गऱ्यौँ। अब हामीले के भनेको छौँ भन्दाखेरि यो चाहिँ विविध पक्षहरू चाहिँ एक अर्कामा अन्तर्निहित छन्, एक अर्कासँग सम्बन्धित छन्, एकसँग अर्कोको सम्बन्ध रहेको छ। कुनै एउटामा सकारात्मक प्रभाव पर्दाखेरि अरू दुईटामा पनि सकारात्मक प्रभाव पर्न जान्छ र कुनै एउटामा नकारात्मक प्रभाव पर्दाखेरि अर्को दुईवटामा पनि नकारात्मक असर पर्छ भनेर हामीले भनेका छौँ है त। ल अब कसरी सम्बन्धित छन् त्यही कुरालाई हामी थोरै बुझौँ है त, अझै थोरै बुझौँ र त्यसलाई पनि तपाईँहरूले लेख्नु होला। ल अब स्वास्थ्य, जनसङ्ख्या र वातावरणका भौतिक
जैविक, सामाजिक, आर्थिक, राजनीतिक, मनोवैज्ञानिक आदि पक्षको एकअर्कामा एकदमै गहिरो सम्बन्ध हुन्छ। मानिसले प्रकृतिको विवेकपूर्ण प्रयोग, संरक्षण र सम्वर्धन गरेमा त्यसबाट मानव स्वास्थ्यमा अनुकूल प्रभाव पर्छ र स्वास्थ्यमा स्तर वृद्धि हुन्छ। स्वास्थ्यको जुन स्तर छ त्यो बढ्न पुग्छ। यसबाट मृत्यु दर घट्न गई उत्पादनशील र गुणस्तरीय जीवन प्राप्त गर्न सकिन्छ। त यसर्थ स्वास्थ्य, जनसङ्ख्या र वातावरणको सकारात्मक सम्बन्धले गुणस्तरीय जीवन विकास गर्ने र नकारात्मक सम्बन्धले प्रतिकूल असर पार्ने भएकाले यी तीन बीच अन्तर्सम्बन्ध रहेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ है भाइ बहिनीहरू। मैले तपाईँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ सबै कुराहरू बुँदागत रूपमा मुख्य कुराहरू लेख्दैछु र बाँकी रहेको कुराहरूलाई मैले व्याख्या गर्दैछु। तपाईँहरू त्यसलाई सुन्नुहोला, मजाले सुन्नुहोला र आफ्नो कपीमा बुँदागत रूपमा यो नोटहरूलाई लेख्दै जानुहोला, मैले भनेको मुख्य कुराहरूलाई र मैले भनेको अरू कुराहरूलाई चाहिँ दिमागमा राख्नुहोला सुनेर र आफ्नो मौलिक शैलीमा चाहिँ यसको उत्तर तपाईँहरूले एसईमा लेख्नुहोला है त, एसईको परीक्षामा। ल अब 1 नम्बरको प्रश्न हामीले सल्भ गऱ्यौँ, हल गरिसक्यौँ, एसई 2075मा आएको। अब त्यस्तै गरी अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न पनि 2075 सालमै सोधेको छ। ल अब प्रश्न नम्बर 2मा के भनेको छ भन्दाखेरि सामाजिक मूल्य मान्यताको संरक्षणमा सामाजिक सांस्कृतिक पक्षको कस्तो भूमिका हुन्छ भनेर सोधेको छ। ल अब यसमा सुरुमा के बुझौँ भने भाइ बहिनीहरू, अब सांस्कृतिक पक्ष अर्थात् संस्कृति भनेको के हो, अर्थात् सामाजिक मूल्य मान्यता भनेको के हो, त्यसलाई थोरै बुझौँ है त। समाजमा परम्परादेखि मानिआएको जुन रहनसहन, रीतिरिवाज छ त्यसलाई हामी सामाजिक मूल्य मान्यता भनेर भन्छौँ है त। समाजमा परम्परादेखि मानिआएको रहनसहन, रीतिरिवाज आदिलाई सामाजिक मूल्य मान्यता भनिन्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। समाजमा परम्परादेखि मानिआएको रहनसहन, रीतिरिवाज आदिलाई सामाजिक मूल्य मान्यता भनिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। हो अब मानिसले समाजमा जीवनयापन गर्नका लागि आफूलाई अनुकूल हुने खालको सामाजिक सांस्कृतिक नियमहरू निर्माण गरेको हुन्छ। आफ्नो अनुकूल नीति निर्माण। ल यो पनि एउटा बुँदा लेख्नु होला है। आफ्नो अनुकूल सांस्कृतिक नीति नियम निर्माण। ल यो मुख्य बुँदा हो। अब एउटा राम्रो जीवन जिउनको लागि समाजमा विभिन्न हामी नियममा बस्नुपर्ने हुन्छ, सामाजिक नियमहरूमा। त्यही कुरालाई भन्न खोजेको। र त्यस्तै गरी अब अर्को भनेको यसमा तपाईँहरूले लेख्नुपर्ने, बुझ्नुपर्ने भनेको सामाजिक सांस्कृतिक पक्षले मानिसद्वारा बनाइएको र समाजमा लागू भएका तिनै सामाजिक सांस्कृतिक रीतिरिवाजलाई प्रयोग हुने वातावरण सिर्जना गर्छ। त्यस्तै जन्म, मृत्यु, विवाह, चाडपर्व, सामाजिक मेला, जात्रा आदिको आयोजना सामाजिक सांस्कृतिक पक्षका अङ्ग हुन्। जस्तै कि जन्म, मृत्यु, विवाह, संस्कार, चाडपर्व, सामाजिक मेला, जात्रा चाहिँ
जात्रा आदिको आयोजना चाहिँ के भित्र पर्छ भन्दाखेरि सामाजिक मूल्य मान्यताको संरक्षणभित्र पर्छ। किनभने यो कुरा हामीले जोगाएनौँ, हाम्रो संस्कृति त्यसै गरी रीतिरिवाजलाई जोगाएनौँ भने हाम्रो अस्तित्व नै खतरामा पर्ने सम्भावना हुन्छ है त। ल अब यी सामाजिक मूल्य मान्यता चाहिँ हामीले जीवन्त राख्नको लागि विभिन्न विवाह संस्कार त्यस्तै गरी चाडपर्व सामाजिक मेला जात्रा आदिको योजना गर्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को कुरा यसमा के बुझ्नुपर्छ भने के लेख्नुपर्छ भने तपाईहरूले समाजमा सामाजिक सांस्कृतिक पक्षको पालना भएमा यसले त्यस समाजका सामाजिक मूल्य मान्यतालाई जीवन्त राखिराख्छ। त्यस्तै समाजले स्वीकारेको जुन राजनीति छ अथवा रीतिरिवाज छ, चालचलन छ, पर्व आदिको पालना तथा सांस्कृतिक विशेषताको बोधमा सहयोगको भूमिका निर्वाह गर्छ र सामाजिक सांस्कृतिक पक्षले सामाजिक मूल्य मान्यताको संरक्षण गर्न टेवा पुर्याउँछ। ल यो कुरा तपाईहरूले लेख्नु होला है त। विशेष गरेर तपाईहरूले अब यसमा बुझ्नै पर्ने जान्नै पर्ने कुरा भनेको पहिला त सामाजिक मूल्य मान्यता के हो भनेर बुझ्नु पर्यो यो प्रश्नमा, र त्यसको पहिला व्याख्या गर्नु पर्यो तपाईहरूले। समाजमा परम्परादेखि मानिआएका रहनसहन रीतिरिवाज आदिलाई सामाजिक मूल्य मान्यता भनिन्छ भनेर लेख्नु पर्यो। त्यसै गरी मानिसले समाजमा जीवनयापनका लागि आफूलाई अनुकूल हुने खालका सामाजिक सांस्कृतिक नियम नीतिहरू निर्माण गरेको हुन्छ। त्यस्तै सामाजिक सांस्कृतिक पक्षले मानिसद्वारा बनाइएका र समाजमा लागू भएका तिनै सामाजिक सांस्कृतिक रीतिरिवाजलाई प्रयोग हुने वातावरण सिर्जना गर्न मद्दत गर्छ। त्यस्तै जन्म मृत्यु विवाह संस्कार चाडपर्व सामाजिक मेला जात्रा आदिको आयोजना सामाजिक सांस्कृतिक पक्षका अङ्गभित्र पर्दछ। यी सामाजिक मूल्य मान्यता पनि हुन्। समाजमा सामाजिक सांस्कृतिक पक्षको पालना भएमा त्यसले त्यो समाजको सामाजिक मूल्य मान्यतालाई जीवन्त राख्न सहयोग गर्छ। समाजले स्वीकारेको रीतिरिवाज चालचलन पर्व आदिको पालना तथा सांस्कृतिक विशेषताको बोधमा सहयोगको भूमिका निर्वाह गरी सामाजिक सांस्कृतिक पक्षले सामाजिक मूल्य मान्यतालाई संरक्षण गर्न सहयोग गर्दछ भनेर तपाईँहरूले लेख्नु होला है त। एकदम सहज छ, त्यस्तो गाह्रो केही पनि छैन। मैले यहाँ मुख्य बुदाहरू तपाईँहरूलाई पढ्नको लागि सहज हुन्छ भनेर लेखाइदिएको छु र व्याख्या पनि गर्दै मैले कसरी चाहिँ सामाजिक मूल्य मान्यताको संरक्षणमा सामाजिक सांस्कृतिक पक्षको भूमिका महत्त्वपूर्ण रहन्छ भनेर मैले यसको उत्तर भनिसकेँ। ल अब यो पछि हामी अब अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त, अर्को प्रश्न के सोधेको छ भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाका आर्थिक तथा राजनैतिक पक्षको वर्णन गर्नुहोस् भनेर भनेको छ। ल अब सामाजिक पक्षको बारेमा हामीले सामाजिक सांस्कृतिक पक्षको बारेमा योभन्दा अघिको प्रश्नमा गरिसक्यौँ र अहिले चाहिँ हामीलाई आर्थिक र राजनीतिक पक्षको बारेमा सोधेको छ। किनभने हामीले विभिन्न पक्षहरू हुन्छ भनेको छौँ। स्वास्थ्य जनसङ्ख्या र वातावरणको अन्तर्सम्बन्धलाई देखाउनका लागि विभिन्न पक्षहरू हुन्छ भनेको छौँ। त्यसमध्ये अहिले चाहिँ हामीले आर्थिक र राजनीतिक पक्षको बारेमा वर्णन गर्नुपर्ने छ। ल अब सुरुमा आर्थिक पक्षको बारेमा चर्चा गरौँ है त। आर्थिक पक्ष भन्ने बित्तिकै आर्थिक भन्ने बित्तिकै धन पैसा सम्पत्ति भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। अब धन मानिसको आवश्यकता पूर्ति गर्ने साधन हो, तपाईँहरूलाई थाहा नै छ। पैसा भएन भने हामीले चाहिएको वस्तुहरू खाद्य वस्तुदेखि लिएर अन्य सम्पूर्ण कुराहरू केही पनि कुराहरू पूर्ति गर्न सक्दैनौँ। अर्थात् जुन हाम्रो सामान्य आवश्यकता छ घाँस बाँस कपास अर्थात् खाना भोजन त्यसै गरी बास र कपडा यो पैसा बिना अथवा धन बिना सम्भव छैन। त्यो हुनाले
हाम्रो आवश्यकता जुन आधारभूत आवश्यकतादेखि लिएर हाम्रो इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि हामीलाई पैसाको आवश्यकता पर्छ। त्यस्तै मानिसले रोजगारीमा लागेर पसल व्यवसाय सञ्चालन गरेर र आय आर्जनका अन्य उपायहरू अपनाएर पनि आर्थिक उन्नति गरेको हुन्छ। ल हेर्नुहोस् त, अब यो धन सम्पत्ति पैसा चाहिँ कसरी कमाउन सकिने रहेछ भन्दाखेरि रोजगारीमा लागेर रोजगारी, त्यस्तै गरेर अर्को भनेको पसल त्यसै गरी व्यवसाय हो। यो गरेर चाहिँ धन पैसा सम्पत्ति आउने रहेछ। अब योबाट चाहिँ त्यस्तै यो पछि विभिन्न उद्योगहरू खोल्ने आर्थिक भनेपछि अब त्यसै गरी कृषि उत्पादन गर्ने, त्यस्तै गरी होटल व्यवसाय गर्ने, त्यसै गरी कपडा बुन्ने रङ्ग्याउने, त्यस्तै गरेर पर्यटन प्रवर्धन गर्ने हो। यो कुराहरूबाट चाहिँ आर्थिक पक्ष सबल बन्ने रहेछ। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाभित्रको जुन आर्थिक पक्ष छ त्यो सबल हुने रहेछ। ल अब रोजगारी, पसल, व्यवसाय चाहिँ धन अथवा अर्थ कमाउने, अर्थोपार्जन गर्ने स्रोतहरू हुन्। त्यो कुरा तपाईँहरूले बुझ्नु होला र यसलाई मिलाएर आफ्नो भाषामा कसरी सहज हुन्छ त्यो कुरा लेख्नु होला है त। ल म मुख्य बुँदाहरू तपाईँहरूलाई लेखाइदिइरहेको छु। ल अब यो पछि अर्को छ राजनैतिक पक्ष। ल अब राजनैतिक पक्ष भन्ने बित्तिकै राजनीतिको एकदमै ठुलो हात हुन्छ है भाइ बहिनीहरू। देशको विकासमा, समग्र विकासमा राजनीतिको एकदमै ठुलो हात हुन्छ। किनभने राजनीतिक जुन व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिक जुन पार्टी छ त्यसले चाहिँ के गर्न सहयोग गर्छ भन्दा देशमा विभिन्न नीति नियम कानुनहरूको निर्माण गर्ने, त्यस्तै गरी जुन स्रोतहरू हुन्छन् हाम्रो देशमा, आफ्नो देशमा रहेको स्रोतहरू त्यसको बाँडफाँड गर्ने, कुन स्रोत चाहिँ कहाँ कुन ठाउँमा छ, कति छ र त्यसलाई कसरी चाहिँ सही सदुपयोग गर्न सकिन्छ त्यो कुराहरू पनि हुन्छ। त्यस्तै गरी मौलिक हक अधिकारको बारेमा पनि यो राजनीतिक जुन पक्षले प्रभाव पारेको हुन्छ। त्यस्तै गरी जनताको आधारभूत आवश्यकता पूर्ति गर्न, अनि त्यस्तै गरी शैक्षिक आर्थिक विकास निर्माण गर्न, त्यसै गरी विभिन्न योजना तथा नीतिको कार्यक्रम गर्ने, त्यस्तै गरी बजेटको बाँडफाँड गर्ने हो। यो कुराहरू चाहिँ राजनीतिक पक्ष अन्तर्गत पर्दछ। ल यसमा के पर्छ भने मुख्य गरेर त्यो बुँदा पनि लेखौँ हामी। यसमा विशेष गरेर राजनीतिक पक्षमा आर्थिक विकास, त्यसै गरी सामाजिक सुरक्षा, त्यसै गरी जनताका आधारभूत आवश्यकता पूर्ति, मौलिक हक अधिकार, प्रत्येक व्यक्तिको मौलिक हक अधिकार, ल त्यस्तै बजेट बाँडफाँड, हो। यो कुरा चाहिँ राजनीतिक पक्षभित्र समेटिन्छ है त। त्यस्तै अब अर्को कुरा भनेको अहिले त गाउँपालिका, नगरपालिका हो, यस्तो ठाउँमा सञ्चालन हुने जुन महिला अपाङ्गता सम्बन्धी कार्य, त्यस्तै पौष्टिक आहार, सुरक्षित मातृत्व हो। यो कुराहरू पनि राजनीति
पक्षभित्रै समेटिन्छन् है त। ल यो कुरा हामीले बुझ्नु पर्यो। यही कुरालाई तपाईँहरूले मिलाएर लेख्नु होला है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल विशेष गरेर अब आर्थिक पक्ष र राजनीतिक पक्षमा मुख्य मुख्य बुँदाहरू तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। यसलाई नै मिलाएर लेख्नु होला। कसरी चाहिँ यो पक्षहरू पर्छ, स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षालाई कसरी टेवा पुर्याउँछ यी पक्षहरू, यो पक्षहरूमा के समेटिएको छ, त्यसले चाहिँ कसरी हाम्रो स्वास्थ्य स्थितिलाई राम्रो बनाउने, जनसङ्ख्याको व्यवस्थापन कसरी गराउने र वातावरणलाई कसरी सुरक्षित राख्ने, कसरी जोगाउने हो, यावत कुराहरू यो पक्षले समेट्छ, आर्थिक पक्ष र राजनीतिक पक्षले। ल अब यो पछि भाइ बहिनीहरू हामी अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका भौतिक र जैविक पक्षको वर्णन गर्नुहोस् भनेर सोधेको छ। भौतिक र जैविक पक्ष। ल भौतिक पक्ष अन्तर्गत हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू, हिमाल, पहाड, तराई, जङ्गल, घाँसे मैदान, उर्वरा भूमि, सूक्ष्म जीव, जनावर, प्राणी पर्छन्। त्यस्तै मानिसले निर्माण गरेको बाटो, पुल, घर, मानिसलाई आवश्यक पर्ने खाद्यान्न, कच्चा पदार्थ उत्पादन, उपभोग्य वस्तुको उत्पादनका लागि उद्योग, कल कारखाना, यातायात पनि यसै वर्गमा पर्छन्। यिनलाई स्वास्थ्य, जनसङ्ख्या र वातावरणको भौतिक पक्षका रूपमा अर्थात् त्यो अन्तर्गत राखिन्छ। ल हेर्नुहोस् त, अब यहाँनिर हामीले यसको केही पक्षहरूको बारेमा लेखौँ है त। ल भौतिक पक्ष। भौतिक पक्षले के समेट्ने रहेछ त्यही कुराहरूलाई बुँदागत रूपमा लेखौँ र तपाईँहरूले यसैलाई मिलाएर आफ्नो कपीमा लेख्न सक्नुहुन्छ है त। र एसीईमा पनि आफ्नो मौलिक तरिकाले यो बुँदाहरू याद भएपछि, बुँदाहरू थाहा पाएपछि आफ्नो मौलिक तरिकाले भाषालाई मिलाएर लेख्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने मात्र तपाईँहरूको बढी अङ्क आउँछ है त। अब भौतिक पक्षमा के पर्छ भन्दा हिमाल, त्यसै गरी पहाड, तराई, जङ्गल, त्यसै गरी घाँसे मैदान, त्यसै गरेर उर्वरा भूमि, त्यस्तै सूक्ष्म जीव, त्यसै गरी जनावर, प्राणी पर्दछन् हो। अब त्यस्तै यो लगायत मान्छेले बनाएको, मानिसले निर्माण गरेको घर, त्यस्तै गरी पुल, त्यस्तै मान्छेलाई आवश्यक पर्ने खाद्यान्न, त्यस्तै कच्चा पदार्थ, उद्योग, कल कारखाना हो। यो सबै कुराहरू केमा पर्छ भन्दाखेरि भौतिक पक्ष अन्तर्गत पर्दछ। अब अर्को छ जैविक पक्ष। जैविक पक्षको पनि हामीले लेख्नु पर्ने छ। ल जैविक पक्ष। जैविक पक्ष अन्तर्गत के पर्छ भन्दाखेरि भौगोलिक भिन्नता अनुसार अर्थात् भूगोल अनुसार हिमाल, पहाड, तराईको जुन विभिन्न भागहरू छ हो, त्यो भाग अनुसारको भिन्नता अनुसारको
भिन्नता अनुसारको बोट बिरुवा, त्यस्तै कृषि उत्पादन, जडीबुटी, जनावर अब आदिमा भिन्नता पाइन्छ हो, यिनीहरूमा भिन्नता पाइन्छ। त्यस्तै गरी अब भौगोलिक अवस्था अनुसार हावापानी र उत्पादन, भौगोलिक अवस्था अनुसार हावापानी र उत्पादन हुने वस्तुमा भिन्नता। ल यो पनि आयो है त। अब त्यस्तै गरी हिमालमा जडीबुटी र तराईमा अन्नको अधिकता। हिमालमा जडीबुटी पाइन्छ र तराईमा अन्नको अधिकता। ल अधिकता भनेको धेरै है त। तराईमा चाहिँ अन्न धेरै हुने, हिमालमा जडीबुटी धेरै पाइने हुन्छ हो, यो कुराहरू चाहिँ। र त्यसै गरी अब त्यहाँ हुने हिमालमा हुने र पहाडमा हुने, त्यस्तै गरी तराईमा हुने वनस्पति बिचमा पनि भिन्नता पाइन्छ हो, यो कुरा चाहिँ जैविक पक्ष अन्तर्गत आउँछ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब यो पछि अर्को प्रश्न के सोधेको छ भन्दाखेरि, अर्को प्रश्नमा जाउँ। यही कुराहरूलाई तपाईँहरूले मिलाएर लेख्नु होला है। मैले यहाँ बुदागत रूपमा तपाईँलाई सजिलो होस् भनेर लेखिदिइरहेको छु। ल अब स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरू के हुन् लेख्नुहोस् भनेर सोधेको छ। र त्यसमा अब पहिलो पक्ष छ, अब यसको बहुआयामिक पक्षहरू छ, धेरै आयामहरू छ, धेरै आयाम भएको पक्षहरू छ, जसमध्ये भौतिक पक्ष, जैविक पक्ष, सामाजिक तथा सांस्कृतिक पक्ष, आर्थिक पक्ष, विज्ञान तथा प्रविधि पक्ष, राजनीतिक पक्ष र मनोवैज्ञानिक पक्ष हो, यो कुराहरू आउँछन् है त। ल अब सुरुमा यसको विविध पक्ष छ। मैले चाहिँ पहिलोमा भौतिक पक्षको बारेमा चर्चा गर्छु है त। मुख्य बुदा लेखिदिन्छु भौतिक पक्ष। ल भौतिक पक्ष भन्ने बित्तिकै यो अन्तर्गत के पर्छ भने हिमाल, पहाड, तराई, जङ्गल, घाँसे मैदान, उर्वरा भूमि, त्यस्तै जनावर, प्राणी, बाटो, पुल, घर, उद्योग, कल कारखाना, आदि। ल अब त्यस्तै गरी अर्को पक्ष छ जैविक पक्ष। ल जैविक पक्षमा के पर्न सक्छ भन्दाखेरि अब विभिन्न भौगोलिक अवस्थितिमा रहने बोट बिरुवा, विभिन्न भौगोलिक अवस्थितिमा रहने बोट बिरुवा
कृषि उत्पादन, त्यस्तै जडीबुटी, जनावर, हावापानी आदिमा हुने विविधता। ल अब त्यस्तै अब अर्को पक्ष छ सामाजिक तथा सांस्कृतिक पक्ष। ल अब यो बुदाहरू तपाईहरु पनि लेख्नुस् है। ल अब सामाजिक तथा सांस्कृतिक पक्षमा मुख्य भनेको मानिसलाई जीवनयापन का लागि अनुकूल हुने गरी बनाइएका सामाजिक सांस्कृतिक नीति नियमहरू, त्यस्तै जन्म, मृत्यु, विवाह, चाडपर्व जस्ता सांस्कृतिक रीतिरिवाज। ल यो कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी आर्थिक पक्ष अर्कोमा छ आर्थिक पक्ष। आर्थिक पक्षमा के कुराहरू समेटिन्छ भन्दाखेरि रोजगारी र आय आर्जन सँग सम्बन्धित विभिन्न पेशा व्यवसाय। ल यो कुरा पर्छन् है त। अब अर्को छ विज्ञान तथा प्रविधिको पक्ष। ल अब विज्ञान तथा प्रविधिमा अहिलेको इन्टरनेट, सूचना प्रविधि, मुख्य भनेको सूचना प्रविधि, त्यस्तै विभिन्न आविष्कार, त्यस्तै इमेल, इन्टरनेट, बस, ट्रेन आदि। ल यो कुराहरू तपाईहरुले लेख्नु होला है त। अब अर्को छ राजनैतिक पक्ष। राजनीतिक पक्षमा के कुराहरू आउँछ भने शैक्षिक, आर्थिक विकास, त्यस्तै गरी सामाजिक सुरक्षा, मौलिक हकको सुरक्षा,
त्यस्तै नीति नियम कार्यक्रम योजना र स्रोतको बाँडफाँड। ल यो कुराहरू चाहिँ राजनीतिक पक्ष अन्तर्गत पर्दछ है त। त्यस्तै गरी अर्को छ मनोवैज्ञानिक पक्ष। ल अर्को छ मनोवैज्ञानिक मनोवैज्ञानिक पक्ष भन्ने बित्तिकै अब यो चाहिँ विशेष गरेर मानिसको सोचाइ, भावना, बुद्धि, तर्क हो। यो कुराहरूको बारेमा चाहिँ मनोवैज्ञानिक पक्षले मुख्य भूमिका खेलेको हुन्छ है त। मानिसको सोच्ने शैली, उसले कसरी विचार गर्छ, कस्तो खालको विचार गर्छ, कस्तो खालको भावना उसमा हुन्छ, स्वस्थ रहनको लागि कस्तो खालको भावना उसले ल्याउनुपर्छ, कस्तो खालको चिन्तनहरू गर्नुपर्छ हो, त्यो कुराहरू चाहिँ मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्छ। स्वास्थ्य, जनसङ्ख्या र वातावरण है त। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के सोधेको छ भने स्वास्थ्य, जनसङ्ख्या र वातावरणका भौतिक पक्ष अन्तर्गत के पर्छन् भनेर भनेको छ। ल भौतिक पक्ष अन्तर्गत भर्खरै हामीले चर्चा गरिसकेका छौँ भाइ बहिनीहरू। भौतिक पक्ष अन्तर्गत भौतिक वस्तुहरू जुन आँखाले देखिने अर्थात् हाम्रो जुन इन्द्रियले थाहा पाउने प्राकृतिक वस्तु र अथवा मानव निर्मित वस्तुहरू छ, त्यसलाई हामी भौतिक पक्ष अथवा भौतिक वस्तुहरू भनेर भन्छौँ हो। त्यो अन्तर्गत हिमाल, पहाड, तराई, घाँसे मैदान, उर्वरा भूमि, त्यस्तै गरी जनावर, प्राणी र मान्छेले बनाएकोमा बाटो, पुल, घर, उद्योग, कल कारखाना हो। यो कुरा चाहिँ भौतिक पक्ष अन्तर्गत पर्छन् है त। अब यही कुरालाई हामीले लेखौँ थोरै। अब भौतिक पक्ष भन्ने बित्तिकै पहिला यसको परिभाषा लेखौँ। भौतिक पक्ष भनेको इन्द्रियले थाहा पाउने प्राकृतिक वस्तु र मानव निर्मित वस्तु। ल अब यो अन्तर्गत के पर्छ भन्दाखेरि हिमाल, पहाड, तराई, घाँसे मैदान, उर्वरा भूमि, त्यस्तै गरी सूक्ष्म जीवहरू, त्यसै गरी प्राणी लगायत अन्य वनस्पति। ल यो कुरा चाहिँ यो भित्र पर्यो है त। अब अर्को कुरा भनेको यो त प्रकृतिबाटै प्राप्त हुने वस्तु अर्थात् प्रकृतिकै आफ्नै जुन स्वरूप छ त्यो स्वरूपमा पाइने वस्तुहरू भयो। र अर्को भनेको मान्छेले बनाएको मानव निर्मित जुन वस्तुहरू छ जुन चाहिँ हाम्रो मानवको आधारभूत आवश्यकताका साथसाथै विलासिताका आवश्यकता परिपूर्ति गर्नको लागि बनाइएका जुन भौतिक संरचना जस्तै कि बाटो, पुल, भवन, विभिन्न
महल, त्यसै गरी सपिङ कम्प्लेक्सहरू हो, यो पनि भौतिक पक्ष अन्तर्गत पर्दछन्। त्यस्तै कृषिजन्य खाद्यान्न तथा कच्चा पदार्थको उत्पादनको लागि खोलिएको उद्योग कल कारखाना पनि भौतिक पक्ष अन्तर्गत पर्दछ। ल त्यही कुराहरू तपाईँहरूले लेख्नु होला है त। र मानव निर्मित पुल, त्यसै गरी बाटो, भवन, त्यस्तै गरी कृषिजन्य खाद्यान्न तथा कच्चा पदार्थ हो, यो कुराहरू भौतिक पक्ष अन्तर्गत आउँछन् है त। ल यी कुराहरूलाई तपाईँहरूले आफ्नो भाषामा मिलाएर लेख्नु होला है त, अनुच्छेद बनाएर लेख्नु होला। ल अब अर्को प्रश्नमा जाउँ हामी। स्वास्थ्य, जनसङ्ख्या र वातावरणका भौतिक र जैविक पक्षका बीच भिन्नता छुट्याउनुहोस् भनेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब यसलाई यसरी छुट्याउँ, हामीले भर्खरै चर्चा गरिसकेको कुरा हो भौतिक पक्ष, अब यतापट्टि जैविक पक्ष। ल अब भौतिक पक्ष भन्ने बित्तिकै हामीले के कुरा बुझौँ भन्दाखेरि हिमाल, पहाड, घाँसे मैदान, त्यसै गरी उर्वरा भूमि, सूक्ष्म जीव, जनावर, प्राणी, पुल, घर, भवन, उद्योग, कल कारखाना, ल भौतिक पक्ष अन्तर्गत हिमाल, पहाड, घाँसे मैदान, उर्वरा भूमि, त्यस्तै गरी सूक्ष्मजीव, जनावर, प्राणी, पुल, घर, भवन, उद्योग, कल कारखाना आदि पर्छ भने जैविक पक्षमा विभिन्न भौगोलिक अवस्थितिमा रहने बोट बिरुवा, कृषि उत्पादन, जडीबुटी, जनावर, हावापानी आदिमा हुने विविधता। ल यति कुरा लेख्नु होला है त। यो पहिलो बुँदामा भयो। दोस्रो बुँदामा अर्को के कुरा लेख्न सकिन्छ भने अब भौतिक पक्षतिर लेख्नुहोस् त, म भनिदिन्छु। भौतिक पक्षले कुनै स्थानको भौतिक पहिचान गराउँछ। त्यस्तै अब जैविक पक्षले जीवजन्तु र वनस्पतिको विविधतालाई समेट्छ। ल भौतिक पक्षले कुनै स्थानको भौतिक पहिचान गराउँछ भने जैविक पक्षले जीवजन्तु र वनस्पतिको विविधतालाई समेट्छ। त्यस्तै भौतिक पक्षमा अर्को बुँदा लेख्न सक्नुहुन्छ। यसमा प्राकृतिक, मानव निर्मित विकास, निर्माण तथा उपभोग्य वस्तु उत्पादन स्थल पर्छन्। त्यस्तै
हो जैविक पक्षमा, त्यसकै जैविक पक्षमा के लेख्न सक्नुहुन्छ भने यसमा फरक फरक प्रकृतिका जीवजन्तु, वनस्पति, उत्पादन र हावापानीहरू पर्दछन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब भौतिक पक्षमै अर्को बुँदा लेख्न सक्नुहुन्छ। भौतिक पक्ष मौसम, हावापानी, ऋतु परिवर्तन आदिको कारक हो। भौतिक पक्ष मौसम, हावापानी, ऋतु परिवर्तन आदिको कारण हो। त्यस्तै जैविक पक्ष भनेको विभिन्न भौगोलिक अवस्थामा वनस्पति, जीवजन्तु, उत्पादन र जीवनयापनको समायोजन हो। ल त्यो कुरा नि लेख्न सक्नुहुन्छ है त। त्यस्तै भौतिक पक्षमा अर्को बुँदा के लेख्न सक्नुहुन्छ भने भौतिक पक्षको सबलताले जीवनयापन सुखद बनाउँछ। त्यस्तै जैविक पक्षको जुन सबलता छ त्यसले चाहिँ वातावरण सन्तुलन कायम गर्न मद्दत गर्छ भनेर लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। म तपाईँहरूलाई व्याख्या गरिदिन्छु, त्यही कुराहरू तपाईँहरूले सुनेर मुख्य बुँदाहरू कपीमा टिप्नु होला र आफ्नो मौलिक भाषामा चाहिँ परीक्षामा लेख्नु होला है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 8मा के सोधेको छ भन्दाखेरि विज्ञान र प्रविधिका सकारात्मक र नकारात्मक पक्षहरू उल्लेख गर्नुहोस्। ल हेर्नुहोस् त, अब विज्ञान र प्रविधि पनि स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाकै एउटा प्रमुख पक्षको रूपमा हामीले लिन्छौँ हो। अब त्यसकै सकारात्मक पक्षहरू पनि छ र नकारात्मक पक्षहरू पनि छ, त्यही कुरा हामीले लेख्नुपर्नेछ। र अब यसको सकारात्मक पक्षहरूको बारेमा लेख्नु होला है त। म भनिदिन्छु, तपाईँहरूले लेख्नु होला। विज्ञान र प्रविधिका धेरै सकारात्मक पक्षहरू छन्, जब त्यसमा पनि विज्ञान र प्रविधिका कारण शिक्षा, सञ्चार, अर्थतन्त्र, समाज लगायत विभिन्न क्षेत्रमा आधुनिक सुविधा उपलब्ध भएको छ। जस्तै कि तपाईँहरूले प्रयोग गरिरहेको जुन कम्प्युटर, ल्यापटप, मोबाइल हो, यावत कुराहरूले चाहिँ तपाईँहरूलाई सुविधा प्रदान गरिरहेको छ। त्यस्तै इमेल, इन्टरनेटबाट संसारलाई चिन्ने अवसर प्राप्त भएको छ। यसले मानिसका विभिन्न प्रकारका आवश्यकताहरू पुरा गर्न विभिन्न प्रकारका साधनहरू आविष्कार गरेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, निर्माण क्षेत्रमा विज्ञान र प्रविधिबाट आवश्यकता अनुसारको अनेकौँ सुविधा प्राप्त भएका छन्। यो नै विज्ञान तथा प्रविधिको सकारात्मक पक्षहरू हो। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। मैले यसको उत्तर भनिदिएँ, तपाईँहरूले यसको उत्तर लेख्नु होला। त्यस्तै अब यसको नकारात्मक पक्षहरू के हुन् त? नकारात्मक पक्षको बारेमा लेखौँ। यसै गरी अब विज्ञान प्रविधिको उन्नतिको कारण बम, त्यस्तै गरी क्षेप्यास्त्र, रकेट, विस्फोटक पदार्थ आदिको परीक्षण गरिन्छ र यसबाट वातावरणमा एकदमै नराम्रो असर पर्छ, अर्थात् प्रतिकूल असर पर्छ। त्यस्तै विभिन्न विषादी रसायन, हतियार आदिको आविष्कार र प्रयोगले मानव अस्तित्व र वातावरणमा प्रतिकूल असर पर्दै आइरहेको छ। त्यस्तै गरेर इन्टरनेट, इमेलका कारण मानिसहरूमा हिंसा, अपराध, ठगी पनि बढ्दै गएको पाउँछौँ र यो नै विज्ञान तथा प्रविधिको नकारात्मक पक्षहरू हुन्। ल यति कुरा तपाईँहरूले यसमा लेख्नु होला है त। मैले यसको उत्तर भनिदिएँ, यसलाई मजाले सुनेर लेख्नु होला है त। एकचोटि सुन्दा भएन भने अर्कोचोटि पनि सुनेर लेख्नु होला। एकदम सजिलो छ, केही गाह्रो छैन। र सकारात्मक प्रभाव भन्ने बित्तिकै जुन हामीले प्रयोग गरिरहेछौँ इन्टरनेट, इमेल, विभिन्न सामाजिक सञ्जालहरू, जसले गर्दाखेरि विश्वलाई साँघुरो बनाइदिएको छ, त्यसले अमेरिका पनि अहिले एकदमै नजिक भएको छ। त्यही सञ्चार माध्यमका उपकरणहरूले गर्दाखेरि हो। यो चाहिँ विज्ञान र प्रविधिको सकारात्मक पक्ष भयो भने अब नकारात्मक पक्षमा ठ्याक्कै विज्ञान र प्रविधिले जुन आविष्कार गरेको बम, विस्फोटक पदार्थहरू छ, त्यसको परीक्षण गर्दाखेरि त्यसले चाहिँ वातावरणमा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। र वातावरणमा प्रभाव पर्नु भनेकै हाम्रो शरीर
र स्वास्थ्यमा भने त्यसले प्रभाव पार्नु हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। ल अब यो जानिसकेपछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा पनि तपाईँहरूले उत्तर लेख्नु होला, म उत्तर भनिदिन्छु। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब राजनीतिक पक्ष एकतिर लेख्नुहोस् र मनोवैज्ञानिक पक्ष अर्कोतिर लेख्नुहोस्। राजनीतिक पक्ष यतातिर, अर्कोतिर मनोवैज्ञानिक पक्ष। ल अब भाइ बहिनीहरू राजनीतिक पक्षमा लेख्नुहोस् त। बुँदा नम्बर 1 मा यो राज्य सञ्चालनका लागि शैक्षिक आर्थिक विकास निर्माण र सामाजिक सुरक्षासँग सम्बन्धित छ। ल राजनीतिक पक्ष केसँग सम्बन्धित रहेछ? राज्य सञ्चालनको लागि शैक्षिक आर्थिक विकास निर्माण र सामाजिक सुरक्षासँग सम्बन्धित रहेछ। त्यस्तै मनोवैज्ञानिक पक्षमा लेख्नुहोस् यो मानिसको सोचाइ र भावनाबाट धारणा निर्माण गर्ने पक्षसँग सम्बन्धित छ। यो मानिसको सोचाइ र भावनाबाट धारणा निर्माण गर्ने पक्षसँग सम्बन्धित छ। त्यस्तै अब राजनीतिक पक्षमा दोस्रो बुँदा लेख्नुहोस् यो योजना, नीति, कार्यक्रम र स्रोतको बाँडफाँड गर्ने आधार हो। अब त्यस्तै गरी मनोवैज्ञानिक पक्षमा लेख्नुहोस् त यो नकारात्मक धारणाको त्याग र सकारात्मक धारणाको विकास अथवा ग्रहणसँग सम्बन्धित छ। जुन नकारात्मक धारणा अथवा सोचाइ हुन्छन् त्यसलाई चाहिँ पन्छाएर हामीले सकारात्मक सोचको वृद्धि विकास गराउने कुरासँग सम्बन्धित छ मनोवैज्ञानिक पक्ष। र व्यक्तिले जबसम्म सकारात्मक सोच राख्न सक्दैन तबसम्म उसले भित्री प्रगति र बाहिरी प्रगति कुनै पनि प्रगति गर्न सक्दैन। त्यसैले यो कुरामा जोड दिएको छ है त। अब अर्को तेस्रो बुँदामा लेख्नुहोस् त यो आवश्यकता राजनीतिक पक्षमा है यो आवश्यकता परिपूर्ति त्यस्तै गरी मौलिक हक र अधिकारको संरक्षणसँग सम्बन्धित हुन्छ। त्यस्तै मनोवैज्ञानिक पक्षमा लेख्नुहोस् त यो स्वास्थ्य र वातावरणप्रति सकारात्मक र नकारात्मक धारणासँग सम्बन्धित छ भनेर लेख्नुहोस् है त। अब राजनीतिक पक्षमा अर्को बुँदा लेख्नुहोस् गाउँपालिका, नगरपालिका लगायत स्थानीय निकायका विभिन्न कार्यक्रम यस अन्तर्गत पर्दछन्। त्यस्तै अब मनोवैज्ञानिक पक्षमा त्यसको के लेख्न सक्नुहुन्छ भने विकास कार्यका लागि सकारात्मक सोच, दुर्भावनाको त्याग यससँग सम्बन्धित छ। ल यति कुरा चाहिँ तपाईँहरूले लेख्नुभयो भने राजनीतिक पक्ष र मनोवैज्ञानिक पक्ष चाहिँ कसरी स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षासँग सम्बन्धित छन् भनेर लेख्न सक्नुहुन्छ है त। अब यो पछि अर्को प्रश्नमा जाउँ। छोटो प्रश्नोत्तरको अन्तिम प्रश्न स्वास्थ्य, जनसङ्ख्या र वातावरणका सामाजिक र सांस्कृतिक पक्षको अन्य पक्षसँगको सम्बन्ध उल्लेख गर्नुहोस् भनेर भनेको छ। ल सामाजिक र सांस्कृतिक पक्षको अन्य पक्षहरूसँग कस्तो सम्बन्ध छ त स्वास्थ्य, जनसङ्ख्या र वातावरणको भनेर सोधेको छ। ल अब यसको उत्तर लेख्दै जानुहोस्, म भन्दै जान्छु। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र लेख्नै पर्छ भन्ने छैन। तपाईँहरूले मजाले सुनेर पनि यसलाई आफ्नो भाषामा आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ है त। मानिस सामाजिक प्राणी भएकाले उसले समाजमा सामाजिक मूल्य, मान्यता, रीतिरिवाज, चालचलन, वेशभूषा, धर्म, संस्कृति आदिको विकास गरेको हुन्छ। त्यस्तै मानिसद्वारा निर्मित सामाजिक तथा सांस्कृतिक पक्षले स्वास्थ्य, जनसङ्ख्या र वातावरण तिनै पक्षमा प्रभाव पारिरहेको हुन्छ। हिन्दू धर्म मान्ने मानिसहरू पिपलमा पूजा गर्छन् जसबाट वातावरण संरक्षण हुन्छ। गाईको पूजा गर्छन् त्यसबाट प्राणी रक्षा हुन्छ। यस्तै खानपानमा अनुशासन छन्, तिनले हाम्रो स्वास्थ्यलाई रक्षा गर्छ। त्यस्तै प्रकारले धर्म संस्कृतिका आफ्नै मूल्य र मान्यता र संस्कारहरू हुन्छन्। यस्ता मान्यता भौतिक, जैविक, आर्थिक, राजनीतिक र मनोवैज्ञानिक
पक्षसँग सम्बन्धित रहेको हुन्छ। सामाजिक सांस्कृतिक पक्षले अन्य पक्षसँग अन्तर्सम्बन्ध स्थापना गरेका हुन्छन् र स्वस्थ व्यक्तिको स्वस्थ कसरी हुने, व्यक्तिलाई स्वस्थ कसरी गराउने, जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने, त्यो कुरा भनेको समाजभित्रै नीति नियम निर्माण गरेर बनाउन सकिने कुरा हो। त्यसैले स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षामा सामाजिक सांस्कृतिक पक्षले अन्य विविध पक्षसँग समन्वय गरेर भूमिका निर्वाह गरेको हुन्छ। ल, यति कुरा चाहिँ तपाईँहरूले लेख्नु होला है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। मैले यहाँ कतिपय प्रश्नहरूको मुख्य बुँदा लेखाइदिएँ, कतिपय प्रश्नहरूको उत्तर मौखिक रूपमै दिएँ र तपाईँहरूले चाहिँ विशेष गरेर सुन्नु होला है। यो भाषिक विषय भएको हुनाले अब यसलाई सबै कुराहरू लेखाउन यहाँ सम्भव भएन तपाईँहरूलाई, यो किनभने एक भिडियो एकदमै लामो बन्छ। त्यसरी सबै कुराहरू तपाईँहरूलाई यसको प्रश्न उत्तरहरू सबै लेखाइदियो भने एकदमै लामो भिडियो बन्छ र तपाईँहरूलाई हेर्नको लागि पनि समस्या भएको हुनाले मैले यसलाई चाहिँ केही मुख्य बुँदाहरू लेखाइदिएँ र बाँकीका प्रश्नहरूमा मौखिक रूपमै उत्तर के लेख्ने भनेर बताइदिएको छु र यसलाई सुनेर मजाले आनन्दले सुनेर कपीमा लेख्नु होला। एकपटक भिडियो हेरेर बुझेर सुनिसकेपछि सबै कुराहरूलाई कपीमा लेख्ने प्रयास गर्नुहोस् र नोट जस्तो सानो बनाएर राख्नुहोस्। त्यो गर्नुभयो भने तपाईँहरूलाई परीक्षामा लेख्न र नम्बर ल्याउन सजिलो हुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिरहँदा तपाईँहरूले केही कुराहरू बुझ्नु भएन, तपाईँहरूलाई केही कुराहरू गाह्रो लागेको छ भने हामीलाई भन्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र यो विषय मात्र नभई अन्य विषयहरू पनि हामीलाई सोध्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउँछौँ है त। नेपाल अनलाइन स्कुलको हाम्रो फेसबुक, त्यसै गरी ट्विटरमा पनि हामीलाई फलो गरेर आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूलाई कुन भिडियो आवश्यक परिरहेको छ, कुन सब्जेक्ट पढ्न गाह्रो भइरहेको छ, त्यो कुराहरू हामीलाई भन्नुभयो भने हामी त्यसलाई सहज बनाउने कोसिस गर्नेछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले योभन्दा पछाडि पढ्ने स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको अवधारणाको लामो उत्तरहरू जुन छ हो त्यो भिडियो पनि हेर्नु होला है। र योभन्दा अघिको भिडियो जुन अति छोटा प्रश्नहरू छन् त्यो हेर्नु भएको छैन भने पनि हेर्नु होला र साथसाथै नेपाल अनलाइन स्कुलको भिडियोहरू आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।